चितवनमा चुनाव हुँदैछ, आम चुनाव हुँदैछ, निर्वाचन हुँदैछ। राम्रोलाई राम्रोलाई चाहिँ सुपरस्टार नायक यति बेला आफ्ना फ्यानहरूलाई भेट्दै हुनुहुन्छ चितवनको यो नारायणी नदीको किनारमा। हामी यति बेला यो किनारबाट यो हाम्रो यति बेला यो भिडियो रिपोर्ट प्रस्तुत गरेका छौँ। र पल्साजी आफ्नो समर्थकहरूलाई आफ्ना फ्यानहरूलाई भेट्नको लागि स्टेजबाट तलतिर आइपुग्नु भएको छ। देख्न सकिन्छ अब यहाँ माहौल कस्तो बन्ला है। पल्साजी स्टेजबाट तल आइपुग्नु भएको छ, यहाँको माहौल पक्कै पनि खतरनाक बन्छ जस्तो लागिरहेछ। आफ्ना समर्थकहरू आफ्ना फ्यानहरूलाई भेट्नको लागि पल्साजी फ्यानसम्मै पुग्न थाल्नुभएको छ। ल हेर्नुहोस् कस्तो बन्नेछ माहौल, पक्कै पनि विशेष बन्नेछ। नातिर होला सँगसँगै तपाईँहरूको चितवनमा चुनाव हुँदैछ, आम चुनाव हुँदैछ, निर्वाचन हुँदैछ। राम्रोलाई राम्रोलाई चाहिँ भोट हाल्नु होला। हाम्रो भन्दा पनि यो देशलाई के गर्ने, देशलाई देशलाई बसाउने मान्छेलाई, देशलाई मेरो देश हो यो, मेरो नेपाल हो यो, मेरो झन्डा हो, हामी झन्डा हो भन्दा हामी हाम्रो शिरभन्दा माथि झन्डा छ, देश छ भन्ने मान्छेलाई चाहिँ भोट दिनु होला भन्न चाहन्छु, ताकि हामी पछुताउनु नपरोस् नेक्स्ट टाइम। नेपालभरिको जनतालाई त्यही भन्न चाहन्छु, हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिनु होला। देशलाई परिवर्तन चाहिएको छ, अहिले परिवर्तन होस् देश भन्न चाहन्छु। थ्याङ्क यू। अनि धेरै हामी नेपालीहरूले दुःख पाएको छौँ, हो कि भन्नुहोस्। कुरा गरेँ आफ्नो हाम्रोलाई चाहिँ भन्दा पनि राम्रोलाई भोट दिनु होला। देशलाई साँच्चीकै परिवर्तन चाहिएको छ, देश देश यो 10 डेज 15 डेजभित्र चाहिँ यो सङ आउँदैछ, म्युजिक भिडियो आउँदैछ, प्लिज हेरिदिनु होला। यो हाम्रै कहानी हो, हाम्रै तपाईँहरूको स्टोरी हो, तपाईँहरूकै स्टोरीमा हाम्रो आफ्नो आम नेपालीको आम जनताको स्टोरीमा गीत बन्दैछ। सो हेरिदिनु होला, थ्याङ्क यू। यति भन्न चाहन्छु र आज म तपाईँलाई जस्तै यति भेट्न मात्र आएको, म नेक्स्ट टाइम आउँला, रमाइलो गरौँला, फेरि फिल्मको बेला आउनेछु म है। तपाईँलाई नजिकै आएर भेट्न मन छ, तर खोइ अब टाढा छौँ हामी, आउनु मिल्छ त पल्सा, सबैको प्रिय पल्सा सुपरस्टार नायक यति बेला आफ्ना फ्यानहरूलाई भेट्दै हुनुहुन्छ चितवनको यो नारायणी नदीको किनारमा। हामी यति बेला यो किनारबाट यो हाम्रो यति बेला यो भिडियो रिपोर्ट प्रस्तुत गरेका छौँ।
सबभन्दा पहिला तपाईहरुलाई धन्यवाद अनि दुई हात जोडेर नमस्कार तपाईहरुलाई चितवनवासी सम्पूर्णलाई म धन्यवाद दिन आएको र तपाईहरुलाई भेट्न आएको मलाई दुःख सुखमा चाहिँ साथ दिनुभएको छ सम्पूर्ण चितवनवासीलाई र नजिकैको हाम्रो दौलवासी वासीहरुलाई पनि धन्यवाद अति माया दिनुभएको छ तपाईहरुको यहाँ लोकल्ली आमा बुवाहरु दाजुभाइहरु दिदीबहिनीहरु मेरो साथीहरु यो सबैलाई मेरो मुरी मुरी धन्यवाद यो माया यो साथ तपाईहरु भए नभएको भए सायद म तपाईहरुको अगाडि आज हुन्थेन होला तर तपाईहरुको आशीर्वादले गर्दाखेरि म हजुरलाई भेट्न आउन पाएको छु यो माया सधैं रहिरहोस् भन्न चाहन्छु अनि सँगसँगै मैले सधैं भन्ने गरेको छु म चाहिँ खासमा अघि हाम्रो प्रस्तोताले साथीले भन्नुभएको थियो कुनै प्रस्तुतिको लागि आउनु भएको होइन भन्नुभएको थियो साच्चै नै हो म चाहिँ तपाईहरुलाई नयाँ वर्षको शुभकामना पनि दिम र तपाईहरुको बाट लिम पनि सँगसँगै तपाईहरुको जुन प्रे गरिदिनु भएको थियो एउटा प्रार्थना गरिदिनु भएको थियो उहाँ त्यसको लागि धन्यवाद भन्न आएको र अझै आशीर्वाद तपाईहरुको चाहिँ पाऊँ पाइराखौँ तपाईहरुको यो आशीर्वाद सधैँ रहिरहोस् मेरो श्रीमाथि भन्न चाहिँ यतिको लागि म यहाँसम्म आएको हो र सँगसँगै चितवनवासीलाई यति मुरी मुरी धन्यवाद दिन चाहन्छु किनभने मेरो लागि धेरैले प्रार्थना गरिदिनु भएको थियो मैले देखाएको थिएँ पछि मलाई भन्नुहुन्थ्यो पल बाबु चितवनवासीहरू त्यहाँ चितवनका आमा बुवाहरूले चाहिँ तपाईँहरूलाई यति आशीर्वाद दिनुभएको छ तपाईँ निस्कनुको लागि चाहिँ यति हुन्छ नि प्रार्थना गरिदिनु भएको छ भन्नुभएको थियो कि त्यही भएर तपाईँहरूलाई म भेट्न आएको धन्यवाद चितवन मुरी मुरी धन्यवाद र अहिलेसम्म यहाँ बसिदिनु भएको छ यसको लागि धन्यवाद पनि छिट्टै अब तपाईँहरूसँग म यसरी भन्दा पनि म फिल्म लिएर यहाँ म्युजिक भिडियो लिएर आउँदैछु तपाईँहरूको मोबाइल मोबाइलमा तपाईँको हल हलमा सो यो साथ सपोर्ट चाहिँ चाहिन्छ मलाई पक्कै पनि अनि ह्याप्पी न्यु इयर के भन्न चाहन्छु 2080 साल अनि हुनुहोस् तिमी म त फिल्मको हिरो के अधिकारीसँग थाहा बज्यो भने तपाईँ गीत बजा म अहिले यहाँ चाहिँ तपाईँहरू मैले चाहिँ आमा बुवाहरूलाई देख्न पाएको छैन अहिले तपाईँहरूले के भनिदिनु होला भने चाहिँ तपाईँहरू जति हुनुहुन्छ तपाईँको फ्यामिली हुनुहुन्छ घरमा मम्मी हुनुहुन्छ बुवा हुनुहुन्छ हजुरआमा हुनुहुन्छ हजुरबुवा हुनुहुन्छ उहाँहरूलाई तपाईँको पल छोराले पल नातिले चाहिँ धेरै धेरै सम्झेको सम्झिनु भएको छ र तपाईँहरूलाई चाहिँ ठोक्नु भएको छ भन्नु यहाँदेखि र उहाँहरूलाई म यहीदेखि नै प्रणाम भन्न चाहन्छु तपाईँहरूको आमा आमालाई बुवालाई हजुरआमालाई हजुरबुवालाई मुरी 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 धन्यवाद आमा धन्यवाद बुवा धन्यवाद हजुरआमा तपाईँहरूको आशीर्वादले गर्दाखेरि म तपाईँहरूको अगाडि आउन पाएको छु भन्न चाहन्छु धन्यवाद र सँगसँगै यो नयाँ वर्ष सँगसँगै सुन्नुहोस् अब नयाँ वर्षमा चाहिँ यो 2080 सालमा कसैले पनि दुःख भोग्न नपरोस् कसैको जिउ लाइफमा दुःख नपरोस् दुःख भन्ने कुरै नआओस् सुखै सुख होस् फेरि धेरै सुख पनि मात्तिन्छन् भने नमात्तिनु होला र दुःख पऱ्यो भने नात्तिनु होला सँगसँगै तपाईँहरूको चितवनमा चुनाव हुँदैछ आम चुनाव हुँदैछ निर्वाचन हुँदैछ राम्रोलाई राम्रोलाई चाहिँ भोट हाल्नु होला हाम्रो भन्दा पनि यो देशलाई के गर्ने देशलाई बचाउने मान्छेलाई देशलाई मेरो देश हो यो मेरो नेपाल हो यो मेरो झन्डा हो हामी झन्डाको भन्दा हामी हाम्रो शिरभन्दा माथि झन्डा छ देश छ भन्ने मान्छेलाई चाहिँ भोट दिनु होला भन्न चाहन्छु ताकि हामी पछुताउनु नपरोस् नेक्स्ट टाइम नेपालभरिको जनतालाई त्यही भन्न चाहन्छु हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिनु होला देशलाई परिवर्तन चाहिएको छ अहिले परिवर्तन होस् देश भन्न चाहन्छु थ्याङ्क यू